त्यस्तै पतञ्जलि योग समिति प्रदेश नम्बर 2 अन्तर्गतका पर्सा जिल्लाका जिल्ला अध्यक्ष आदरणीय नसिमलाल सेठज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै बारा जिल्लाका जिल्ला अध्यक्ष आदरणीय सुरेश शाहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा सप्तरी जिल्लाका जिल्ला अध्यक्ष आदरणीय रामस्वरूप चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध। सिराहा जिल्लाका जिल्ला अध्यक्ष आदरणीय विपिन चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ र उहाँको लगायत 8 जिल्लाका हाम्रा महिला अध्यक्षज्यू, युवा अध्यक्षज्यूहरू तथा हाम्रा मिडिया प्रभारीहरूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा सप्तरी जिल्ला अन्तर्गतका बोझे वर्षायन नगरका नगर अध्यक्ष आदरणीय सञ्जीव अग्रवालज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा खडक नगरपालिकाका नगर अध्यक्ष आदरणीय दुर्गानन्द चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै सिराहा जिल्ला अन्तर्गतका हाम्रा गोलबजार नगरपालिकाका नगर अध्यक्ष आदरणीय मन्देश्वर सिंहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा मिर्चिया नगरपालिका नगर अध्यक्ष अकलदेव सिंहजीलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा सिराहा जिल्लाका जिल्ला उपाध्यक्ष आदरणीय श्याम मण्डलज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा सिराहा जिल्लाका जिल्ला सचिव आदरणीय श्याम प्रसाद चौधरीज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै हाम्रा धनुषा जिल्लाका मिडिया प्रभारी आदरणीय विनोद शाहज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ र सम्पूर्ण आज उपस्थित हुनुभएका दिव्य आत्माहरूमा फेरि पनि पतञ्जलि योग समिति प्रदेश नम्बर 2 को तर्फबाट हार्दिक ओमको नमन गर्दै म यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि आदरणीय भूपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण गुरुहरूमा ओमको नमन। आउनुहोस् आजको भर्चुअल मिटिङको भर्चुअल योग शिविरको आज 58 दिनको हाम्रो यो भर्चुअल योग शिविरलाई आरम्भ गरौँ। तुमेव माता च पिता तुमेव बन्धु च सखा तुमेव विद्या द्रवणं तुमेव सर्वं मम देव उनै सर्वशक्तिमान ईश्वरप्रति सदैव हामी भक्तिभाव राख्नै पर्छ। त्यस लगायत हाम्रा गुरुद्वय स्वामीजी महाराज एवं आचार्य श्रीमा पनि कोटी कोटी वन्दन एवं नमन। साथै उहाँको सूक्ष्म उपस्थितिको हामी सबैले यहाँ कल्पनाशील हुनै पर्छ। हामी सबैलाई थाहा छ योग यात्राको यो क्रमलाई हामीले दैनिक रूपमा अघि बढाइरहेका छौँ र यसमा हाम्रा यी प्रदेशका 8वटै प्रदेशका हाम्रा सम्पूर्ण योग गुरुहरूले साथ दिइरहनु भएको छ। योगानुरागी मित्रहरू सहभागी भइरहनु भएको छ र यस्ता सहभागीकै क्रममा आज हामी सप्तरी जिल्लामा छौँ। सप्तरी जिल्ला त्यो तपोभूमि हो जहाँ योगका विभिन्न गुरुहरू हुनुहुन्छ। हामीलाई विश्वास छ हाम्रो योग यात्राको यो क्रमलाई सदैव हाम्रो गुरुहरूले साथ दिनुहुनेछ। जसरी हामी आज 58 दिनसम्म पुगेका छौँ यो क्रममा हामीले विभिन्न गुरुहरूलाई साथ पाएका छौँ। विभिन्न योगानुरागी मित्रहरूले हामीलाई सहयोग गर्नुभएको छ र उपस्थिति भएर योगको लाभ लिनु भएको छ। एउटा कुरो के भने हामी जहिले पनि जहाँ पनि जीवनभरि अनुशासित भएर बस्नुपर्छ। भर्खरै हाम्रो हरिहर गुरुले भनेर जानुभयो हामी अनुशासित नभइकन कुनै पनि कार्यमा हामी सफल हुन सक्दैनौँ अनुशासन बिना। त्यसले गर्दा अनुशासनलाई आत्मसात गर्न हामी जहिले पनि तत्पर हुनुपर्छ। यहाँ म के भन्न चाहिरहेको छु भने हजुरहरूले उपस्थिति भएर योग गरिरहनु भएको हुन्छ र हामी खास गरेर यो को होस्ट भएर हामीहरूले हजुरलाई हेरिरहेका हुन्छौँ। त्यसले गर्दा अनावश्यक रूपमा भिडियोलाई अन गर्ने अडियोलाई अन गरेर बोल्ने प्रयास नगरिदिनु होला र तपाईहरुको गतिविधिलाई हामीले यहाँबाट नियन्त्रण गर्नुपर्ने भएको हुनाले खास गरेर कोर्सका मित्रहरूले हामीले पूर्ण रूपमा हजुरहरूलाई चाहिँ हेरिरहेका हुन्छौँ। त्यसले गर्दा हामी अनुशासित र संयमित भएर योगको यो जुन चाहिँ हाम्रो यात्रा छ योगको जुन क्रम छ
योगको जुन चाहिँ हाम्रो एउटा प्रोसेस छ त्यो प्रोसेसलाई यहाँहरूले जहिले पनि फलो गर्दै हुनेछ भन्ने मैले विश्वास लिएका छौँ। आउँदा दिनहरूमा अझ हामी सशक्त भएर अगाडि बढ्नुपर्ने हुन्छ। आज हाम्रो लागि विशेष खास दिन किन हो भने हाम्रो प्रदेशबाट आज हाम्रो एकजना योग गुरु, हाम्रो एकजना गुरु 1 नम्बरमा गएर आफ्नो योगको कला प्रदर्शन गरिरहनु भएको छ। हाम्रो योगको यो यात्रालाई उहाँले एउटा कोसे ढुङ्गा थपिदिनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। उहाँ जस्तै अरू हामी अन्य गुरुहरू पनि यस्ता विभिन्न प्रदेशमा गएर हाम्रो योग कला देखाउने क्षमता छ, तर क्षमता प्रपुष्टन भइरहेको छैन। त्यो प्रपुष्टन हामी सबैले मिलेर गर्नुपर्छ भन्ने मलाई लागेको छ। त आउनुहोस् यसै क्रममा आज हाम्रो सप्तरी जिल्लाको सञ्जीव अग्रवालजी आफ्नो योग यात्राको क्रमलाई निरन्तरता दिन हामी माझ हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई स्वागत गर्दै आजको यो हाम्रो भर्चुअल मञ्च म हाम्रो योग गुरु सञ्जीवजीलाई अर्पण गर्न चाहन्छु। ओम। अबको मञ्च मैले सञ्जीवजीलाई प्रदान गर्दैछु। सञ्जीवजी हजुरले अनम्युट भएर अगाडि आइदिनु पर्यो। अनम्युट भइदिनु पर्यो हजुरले। ओम। आरम्भ गरौँ। आदरणीय श्रद्धेय स्वामी जी महाराज को चरण में कोटि कोटि नमन र आचार्य श्री को चरण कमल में कोटि कोटि नमन। प्रदेश नंबर 2 का प्रदेश प्रमुख लाई कोटि कोटि नमन। प्रदेश नंबर 2 का संगठन मंत्री गुरु बद्री राज जीवलाई कोटि कोटि नमन। प्रदेश 2 का मंत्री अमित शाह जीवलाई कोटि कोटि नमन। प्रदेश नंबर 2 का कोषाध्यक्ष रीता जीवलाई कोटि कोटि नमन। प्रदेश नंबर 2 का महामंत्री किशोरी जीवलाई सादर नमन र प्रदेश नंबर 2 का सदस्य नंद किशोर जीवलाई सादर नमन। प्रदेश नंबर 2 का मीडिया प्रभारी किशुनदेव जीवलाई सादर नमन। सप्तरी जिला का अध्यक्ष रामस्वरूप चौधरी जीवलाई सादर नमन र हाम्रा पतंजलि योग समिति माँ भगवती पतंजलि योग समिति का जति पनि सदस्यहरू हुनुहुन्छ सबै जनालाई कोटि कोटि नमन। ओम। अब हामी 3 पल्ट ओम को उच्चारण गरौँ। अब हामी गायत्री मंत्र ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धियो यो न प्रचोदयात्। ओम सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव मृत्युर्मुच्यते। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै
तेजस्विनामस्तु मा विद्विषावहे। ओम सतोमा तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतंगमः। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। ओम शांति शांति शांति। अब हामी राष्ट्रगानतिर लागौँ सबैजना। अब हामी योगिङ जोगिङ तर्फ लागौँ। नंबर 3
अब हामी सूर्य नमस्कार। नंबर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 2 3 4 5 6 7 8 9 10 11 12 1 2 4 5 6 7 8 9 10 1 2 3 4 5 6 10 11 अब हामी दण्डतिर लागौँ। साधारण दुई नंबर राममूर्ति दण्ड। यसरी बक्स विश्वास दण्ड। बजरंगबली दण्ड। वृक्षी दण्ड।
Arsujan, Chakrajan, Om, Sridhar, Om, बैठक लागू नंबर 1, नंबर 2, नंबर 3, नंबर 4, नंबर 5, बीच में आप लोग छूटे छ अब कल्याणतिर लागू हामी सर्वप्रथम सांस लिने र छोड्ने जोर जोरले भस्त्रिका प्राणायाम
यो प्राणायाम सर्दी जुकाम थाइराइड सबैमा बहुत राम्रो हुन्छ। कम्तीमा 5 मिनटदेखि 10 मिनटसम्म विश्राम। अब अर्को प्राणायाम कपालभाति। यसलाई अलिक फास्ट पनि गर्न सकिन्छ। आफ्नो क्षमता अनुसार गर्ने सबैजनाले।
तो विश्राम। अब चाहिँ हामी बाह्य प्राणायाम गरौँ। श्वास लामो तानेर
भित्र भित्र गोडीलाई यसरी लगाउने। सकेसम्म सास रोक्ने। तीनदेखि 5 पल्टसम्म पल्ट अझै गरौँ। एकपल्ट अझै। अब अग्निसात प्रक्रिया। विश्राम। अब सूक्ष्म व्यायाम गरौँ।
तालालाई हामी धन्यवाद गर्छौँ। चक्की आसन गरौँ एकपल्ट हामी। फेरि उल्टो कति सुन्दर आसन। Tuli. Macamnya ini, belum terlalu. 5 मिनटदेखि 15 मिनटसम्म कुछ गरौँ।
विश्राम। अब हामी रामदेवतिर लागौँ। फेरि 3 पल्ट ओमको उच्चारण। ध्यान मुद्रामा एकपल्ट बसौँ हामी पहिला। तालालाई माथि पुरा तताउँदै हल्लाउँदै पुरा हातको सूक्ष्म व्यायाम गरौँ हामी।
फेरि उल्टो फेरि हातलाई फेरि उल्टो हातलाई अब दुईटै हातलाई बिस्तारै घुमाउँदै उल्टोतिर अनि मसाज गर्दै अब चाहिँ नै हामी मण्डुक आसन गरौँ सासलाई छोड्दै अब दुईटै हातलाई पैतालालाई एकपल्ट अब शीर्षक आसन गरौँ
आसन करेगा। मन का गोम खासन aku tidak ada. अब बॉक्स मकर आसन ini खुट्टा माथि तल दुईटै खुट्टा माथि सकेसम्म अब भुजंगासन अर्ध भुजंग अब पूर्ण भुजंगासन तिर्यंग भुजंगासन और संपूर्ण भुजंगासन सर्वासन दुईटै खुट्टा अब एउटा खुट्टा एउटा हात अगाडि एउटा
दुईटै दुईटै खुट्टा धनुरासन बाल विश्राम गरौँ एकपल्ट। मर्कटासन दुईटै खुट्टालाई जोडेर दायाँ बायाँ गर्ने। दुईटै खुट्टाले राखिलो पारेर अर्धहलासन एउटा खुट्टालाई माथि जति माथिसम्म ल्याउन सक्यो। फेरि अर्को दुईटै फेरि एकपल्ट फेरि एकपल्ट अब वनमुक्त आसन अर्को खुट्टा पनि
अब दुवै खुट्टा बाद विभेद आसन एउटा खुट्टालाई कोण बनाउने गोलो गोलो फिर उल्टा फिर अर्को खुट्टा फेरि उल्टो दुईटै खुट्टा फेरि उल्टो अब एउटै खुट्टाले साइकल चलाउने गरे अब उल्टो फेरि अर्को खुट्टाबाट फेरि उल्टो फेरि दुईटै खुट्टाबाट फेरि उल्टो विश्राम कंधर आसन मुखासन अब हामी सब आसनतिर लागौँ पुरै शरीरलाई एकदम स्थिर छोडिदिउँ खुट्टालाई नै
हामी चाहिँ नि हातको अलिकति गरौँ। अब हामी सिंहासनतिर लागौँ। अब हास्य आसनतिर लागौँ एकपल्ट पुरा अब म यो आजको यो कक्षा यही समापन गर्दै हाम्रो गुरुलाई शान्ति पाठको गरिदिनको लागि अनुरोध गर्दछु। ओम देव शांति अंतरिक्षम शांति शांति ब्रह्म शांति सर्वम शांति शांति ओम शांति धन्यवाद। ओम गुरु। धन्यवाद सञ्जीव अग्रवालज्यू, तपाईँ बडो सहजता र कुशलतापूर्वक आजको यो 58औं दिनको योग कक्षा सञ्चालन गर्नुभयो। तपाईलाई पतञ्जलि योग समिति प्रदेश नम्बर 2 को तर्फबाट मुरी मुरी धन्यवाद। र खास गरेर तपाईँ अहिले जुन ठाउँबाट हामी सबैजनालाई यो प्रशिक्षण गराउनुभयो, प्रशिक्षण गर्नुभयो, त्यो ठाउँ पनि धेरै पवित्र हो। त्यो त्यहाँको सबैजनाको सहभागितामा यो खर्चुयाको योग भवन सबैजनाको परिश्रमबाट, सबैजनाको लगावबाट, सबैजनाको पवित्र भावबाट त्यहाँ बनाइएको हो। र तपाईँ सबैजना एउटा उदाहरणीय हुनुहुन्छ। खास गरेर मलाई लाग्छ, जहाँसम्म यसको बारेमा यदि बन्ने प्रक्रिया, चाहे त्यहाँको अहिलेको सञ्चालन प्रक्रिया सबै कुरा हेर्ने हो भने त्यो एउटा हाम्रो प्रदेश 2 को
प्रदेश नम्बर 2 को एउटा नमुना योग आश्रम पनि हो र फेरि पनि त्यहाँ आज उपस्थित हुनुभएका र साथ दिनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन गर्दै र यो तपाईको सप्तरी जिल्लाको जिल्ला अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु गुरु, म आज फर्स्ट चोटि चाहिँ नि यस्तो कार्यक्रममा चाहिँ नि सहभागिता भए। धेरै किसिमको त्रुटि भएको होला, त्यसको लागि सबै जनासँग म क्षमा माग्दैछु। यो होइन, यो तपाईको फर्स्ट चोटि भए पनि तपाईले धेरै अति राम्ररी गर्नुभएको थियो र गराउनु भएको थियो। यो मलाई लाग्छ तपाईको आगामी दिनमा धेरै नै राम्रो हुन्छ। तपाई कुशल प्रशिक्षक हुनुहुन्छ। तपाईलाई हामी पछि प्रदेशभरि पनि अरू ठाउँमा पनि प्रमोट गर्न सक्छौं र खास गरेर हाम्रा प्रदेश प्रभारीज्यू उहाँ पुरै यो मिसन प्रति लाग्नु भएको छ। उहाँको अति व्यस्त कार्यक्रम आज पनि थियो। उहाँ प्रदेश 1 मा पनि सहभागी हुनु भएको थियो। उहाँको सुरुवाती वचनहरू प्रदेश 1 का सम्पूर्ण दिव्य आत्माहरू श्रवण गर्नुभयो। त्यसपछि केन्द्रमा पनि जोड्नुभयो। हामी बीच हर वक्त उहाँ जहाँ भए पनि मन र आत्मा उहाँको हामीसँगै हुन्छ र अहिले पनि यो मिसनमा लाग्नु भएको छ। उहाँको एउटै छ, कसरी हाम्रो प्रदेश 2 को यो अरूभन्दा पनि हामी राम्रो गर्न सक्छौं। अरूतिर जोड्नु हुँदा पनि त्यहाँको के राम्रो पक्ष रहेछ, नराम्रो पक्ष रहेछ, त्यो अनुभव गरेर हामी बीच शेयर गर्नुहुन्छ। त्यसको लागि धेरै धेरै उहाँलाई धन्यवाद र नमन पनि गर्न चाहन्छु। उहाँको यो एउटा पोजिटिभ एटिट्युडको प्रति। र आज अब यो सम्पूर्ण दिव्य आत्माहरूमा पतञ्जलि योग समिति प्रदेश नम्बर 2 को तर्फबाट फेरि नमन गर्दै म आजको यो सम्पूर्ण मञ्च शब्द बोल्न दिनु होला। ओम गुरु, मलाई 2 शब्द दिनु होला बोल्न। धन्यवाद। ल जिल्ला अध्यक्ष, सप्तरी जिल्लाको जिल्ला अध्यक्षलाई 2 शब्द बोल्न अनुमति दिइरहेको छु। धन्यवाद। ओम गुरु, मतलब काल बिहान भने जे छै से हमर पूर्व अध्यक्ष रमाकांत, स्वर्गीय रमाकांत जी के श्रद्धांजलि सब कोई मिलके, प्रदेश और जिला नगर सब कोई मिलके काल जे छै से सब गोरे के जानकारी दै छी। तै के वास्ते अपने सबके अपन अपन ठाव से फेसबुक में फोटो रहे, फोटो हेते तो फोटो केना कहते सब कोई श्रद्धांजलि मिलके मतलब करे के लेल हम सब कोई के सूचित करे छी। और दोसर बात जे आज बरसा नगर पालिका के नगर अध्यक्ष संजीव कुमार अग्रवाल के जे आए बहुत बढ़िया के साथ प्रशिक्षण दिलक, ओकरा बहुत बहुत धन्यवाद और शुभकामना के साथ हम यथेक बोलत अपने सबके फेर अपन विराम दै छी। शब्द ओम। और काल के जे छै बयान भने मतलब जे छै से सुरंगा नगर पालिका के लक्ष्मी चौधरी जी ओकरा काम नहीं भेला कारण से ओठना फिर वो खर्चुए के योग भवन हॉल में आबि के मतलब काल मतलब जे छै से वो अपन प्रशिक्षण देते। और दुर्गानंद जी से आग्रह करे छी सब कोई मिलके ओकरा
सहयोग कर देबै। ओम।